आज विशेष हम पार्टी कार्यालय में जेल को एउटा मिटिंग हम जो सहयोगी दल सब मिलेर एउटा मिटिंग ठीक हो आगामी दिन को प्रचार कुन पारले गरिन्छ तारीख कसरी समन्वय हिसाब में गई कोर्डिनेट फाइटले ते हिसाब में आज को एउटा मिटिंग संपन्न भयो र आउँदो दिनमा जुन इलेक्सन हुँदैछ 17 अप्रिल सबैले यसमा हामी सबैलाई थाहा भएकै कुरो हाम्रो जति पनि सहयोगी दलहरू छ जस्तै सीपीआरएम हुनुहुन्छ उहाँहरू त बीजेपी हुनुभयो सुमेटी हुनुहुन्छ गोरुवा निमो हुनुहुन्छ जम्मै मिलेर हामी यो पालि भारतीय जनता पार्टीको प्रार्थी बीपी बसगाईजीलाई सघाउने निर्णय लिएको आधारमा नै आउँदो दिनमा जुन चुनावी प्रचार प्रसारमा हामी लागि परेको छौँ अनि भोलिदेखि नै हामी यो चुनाव प्रचारमा सब घरमा पुगेर त्यसको विजयलाई बीजेपी प्रार्थीलाई विजय गराउने हामीले सुनिश्चित गर्नको लागि नै आजको मिटिङ सम्पन्न गरेको आज राज कमिटीको कार्यालयमा हामी सहयोगी दलको जुन सभा भयो यो सभामा आउँदो 17 अप्रिलको दिन भारतीय जनता पार्टीका प्रार्थी बीपी बसगाईज्यूलाई बसगाईज्यूको विजय कसरी सुनिश्चित गराउने त्यसमाथि हामीले केही कौशलहरू केही योजनाहरू तयार गरेका छौँ जसमध्येमा हाम्रो 2-4 वटा पब्लिक मिटिङहरू कोठे बैठकहरू मान्छेको घर घरमा जाने हाम्रो चुनाव चिन्ह घरमा मान्छेको पुर्याउने हाम्रो जुन चुनावको प्रतिबद्धता छ हाम्रो कमिटमेन्ट छ त्यो कमिटमेन्टलाई मान्छेसँग पुर्याउने भारतीय जनता पार्टीद्वारा जनता समक्ष जारी गरिएको जुन चाहिँ सङ्कल्प पत्र छ यो सङ्कल्प पत्रको बारेमा मानिससँग पुर्याउने अनि हाम्रो जहाँसम्म पहाडका हाम्रो जो जातीय जुन एकता छ गोर्खाहरूको जातीय एकता जुन एकता हामीले जसरी 2019को विधानसभाको लोकसभाको चुनावमा हामीले जुन प्रकारले हामी एकता देखाएर हामीले लाखौँको भोटले हामीले जसरी तृणमूल प्रार्थीलाई हामीले पराजित गरेका थियौँ यस्तै पराजय यसपालि पनि सुनिश्चित गराउनु हाम्रो जिम्मेवारी रहेको छ विभिन्न प्रकारका षड्यन्त्रहरू रचिरहेका छन् ती षड्यन्त्रहरूलाई कसरी नाकाम पार्नुपर्ने ती षड्यन्त्रहरूलाई बाटोबाट पन्साउँदै हामीले कसरी यो विजय नै सुनिश्चित गराउने त्यो अनि भारतीय जनता पार्टीको विजय यसकारण जरुरी छ किनभने हामीले गत यो 10 वर्षदेखि बङ्गाल सरकारको जुन प्रकारको षड्यन्त्र अत्याचार हेला होचो हाम्रो जातीय उत्पीडन हाम्रो जातिमाथि हत्या हिंसाको जुन क्रियाकलापहरू छ यो जुन यो बुलेटद्वारा हामीमाथि गरिएको अत्याचारको जवाब ब्यालेटले कसरी दिने योमाथि हामीले आज केही कौशलहरू लिएका छौँ हामी जम्मै राजनीतिक दलहरू जो हामी भारतीय जनता पार्टीको गठबन्धनमा छौँ यो गठबन्धनको एकाइलाई मजबुतीको साथमा राखेर हामी अघि जाने निर्णय गरेका छौँ अनि यसपालिको हाम्रो विजय सुनिश्चित छ जसरी भारतीय जनता पार्टीले आफ्नो उम्मेदवार तय गरे तय गरिसकेपछि जिएनएलएफको यसभित्र समर्थन भयो त्यसरी नै क्रामाक्पाको समर्थन भइसकेपछि झन् यो विजय सुनिश्चित भएको छ हामी सम्पूर्ण जनसाधारणलाई यो आह्वान गर्न चाहन्छौँ पहाडका यो जुन हाम्रो क्षेत्रीय दलहरू छन् यो क्षेत्रीय दलहरूले यसपल्ट किनभने बङ्गालको विधानसभामा यसपालि भारतीय जनता पार्टीको सरकार आउँछ सरकार आउने बित्तिकै यो जुन चाहिँ हामीले नरुचाएको गाँस जिटिए छ यो जिटिएलाई खारेज गर्नु छ अनि हाम्रो जुन पर्मानेन्ट पोलिटिकल सल्युसन छ यो पर्मानेन्ट पोलिटिकल सल्युसन बङ्गाल बाहिरको एउटा व्यवस्थाको निम्ति हामीले जुन परिकल्पना लिएका छौँ त्यसलाई सुनिश्चित गर्नको निम्ति यो विजय अत्यन्तै जरुरी छ त्यस कारणले हामी अपिल गर्न चाहन्छौँ पहाडका 3 वटा विधानसभाका सिटहरू दार्जिलिङ कालिम्पोङ खरसाङमा खरसाङको 3 वटा विधानसभा समष्टिमा बिजेपीका प्रार्थीहरूलाई हामीले विजय प्रार्थीहरूको विजय सुनिश्चित गराउने योजना लिएका छौँ यही कुराहरू आज हामी विशेष जम्मै दल बसेर आज यो तुरन्त फैसला हामीले लिएका छौँ विशेष आज जिएनएलएफ खरसाङ ब्रान्च कमिटीका कार्यालयमा आज हाम्रो एउटा पहिलो
बैठक बसियो बैठक को उद्देश्य के थियो भने आगामी 17 तारिक हुने जुन विधानसभा चुनाव छ त्यस विषयमा एउटा रणनीति नै तयार गरे भनौँ र विशेष हाम्रो जुन भारतीय जनता पार्टी एउटा राष्ट्र पार्टी भएको नाताले र भारतीय जनता पार्टीको जुन चाहिँ विधानसभाको निम्ति भयो यानि लोकसभा चुनावमा जुन चाहिँ घोषणा पत्र थियो र घोषणा पत्रमा आधारित विशेष हाम्रो दुईवटा मुद्दाहरू मुख्य रूपमा 11 जनजातिको प्रश्न साथै पर्मनेन्ट पोलिटिकल सल्युसन यही समस्याहरू के भने भाजपाको सङ्कल्प पत्रमा आधारित भएको हुनाले यही विषयलाई लिएर नै हामीले हामीसँग सम्बन्धित गठबन्धनका साथीहरू उहाँहरूको समर्थन पहिला पनि थियो र आज पनि छ सही क्रमलाई अगाडि बढ्ने क्रममा विशेष आउँदो विधानसभा चुनाव महत्त्वपूर्ण रूपमा हामीले किन लिएका छौँ भने जुन प्रकारले राज्यमा पनि भारतीय जनता पार्टीकै सरकार गठन भएको खण्डमा हामीलाई अत्याधिक सजिलो हुनेछ र के भने भारतीय जनता पार्टीको दृष्टिकोणमा के भने राज्यमा जब भाजपाको सरकार गठन हुन्छ तब त्यहाँ गठित सरकारमा एउटा राष्ट्रवादी विचारधारा भएका नेतृत्वहरू हुन्छन् र जो अन्य दलभन्दा अलिक बेग्लै प्रकारको विचारधारा बोकेको हुनाले जहिले पनि राष्ट्रहितका निम्ति नै कार्य गर्नेछन् गर्नेछ यसर्थ राष्ट्रहितका निम्ति र हामी विशेष गरेर गोर्खा जाति सँगसँगै तराई आदिवासी अनि राजवंशी हाम्रा यी तिन शासित शोषित अनि अविलित छौँ र हाम्रो कतिपय राजनीतिक मुद्दाहरू पनि एउटै छ जुन चाहिँ बङ्गालको शासन व्यवस्थादेखि अलग्गै एउटा व्यवस्था र यो भारतको गणतन्त्रभित्र गोर्खा जातिले पनि शासन प्रणालीभित्र भाग लिन पाउनुपर्छ र हाम्रो एउटा स्वतन्त्र व्यवस्था हुनुपर्छ यही सपनालाई साकार गर्नको निम्ति हामीसँग सबै साथीहरू एकत्र छन् र यस सभाको निम्ति विशेष गरेर चुनावी रणनीतिकै निम्ति आजको बैठक हो र आज हामी जुन बैठक गरेका छौँ यो बैठक हाम्रो तल्लो तहसम्म शाखा प्रशाखा बुथ लेभलसम्म रहनेछ र यसको निम्ति अझै फेरि अझै पनि धेरैवटा रणनीति तयार गर्नु छ अलिकति वास गर्नुहोस्।